लेखा परीक्षण प्रतिवेदन स्वीकृति संबंध में भनेर राखिएको छ। जो लेखा प्रतिवेदन यहाँहरुको बीचमा कोषाध्यक्ष ज्यूले प्रस्तुत गरिसक्नु भएको छ, यसलाई यहाँहरुले केही सोध्नु त्यसमा थप घट गर्नु केही कुराहरु छन् भने राख्दै होइन भने यसलाई निर्णयार्थ पास गरिदिनु न म अनुरोध यो लेखा संयोजक भनेको संस्थाका सञ्चालकहरुको विपक्षमा भए जस्तै हुन्छ र त्यो लेखा समितिको अरु सबैको यहाँ सहलेखापालदेखि सचिव कोषाध्यक्ष व्यवस्थापक सबैको त्यहाँ सही हुने यो लेखा संयोजक सन्दर्भ कोषाध्यक्षको आवश्यकता अनुसार लेखा समिति नभनिकन त्यसलाई के भनिन्छ भने आर्थिक सल्लाहका दिने आर्थिक उपसमिति भनिँदो रहेछ र त्यसको अधिकार भनेको कोषाध्यक्षको सल्लाह अनुसार त्यहाँ राय सुझाव पेश गर्ने भन्दा अन्य कुरा नरहने र हामीले चन्द्र लामिछानेजीलाई जुन लेखा संयोजक भनेर ल्यायौँ र उहाँले सहकारी संस्थाको लेखा संवेदन भनेको सल्लाहकार त्यो लेखा संयोजकले समितिमा भएका टीका टिप्पणीहरु त्यहाँ भए गरेका कार्यक्रमहरु र त्यसमा भिटोका रूपमा अध्यक्षको बराबरको हैसियतले राखेर अगाडि बढाउन सक्ने अधिकार रहने, यहाँ उनले राय सुझाव त पेश गर्न पाउने कुरा रहे तर भिटो लाउन नपाउने भन्ने कुरा रहेपछि यो हाम्रो दायित्व नै केही पनि रहेनछ, यो समिति ठिक छैन भनेर उहाँले नै प्रस्ताव गरिसकेपछि अघिल्लो साधारण सभामा हामीले यो विधान संशोधन गर्नुपर्ने भयो भनेर विधान संशोधन गरेर एकै प्रक्रियामा विधानलाई लेखा सुपरिवेक्षण समिति मजबुत बनाउनु पर्छ भन्ने मान्यताका साथ त्यो अगाडि बढायौँ र त्यो विधान मस्यौदा गरेर सबै यही सो 15औं साधारण सभाले 16औं वार्षिक साधारण सभाले पास गरे 15औं वार्षिक साधारण सभाले पास गरेको थियो। 15औं वार्षिक साधारण सभाले पास गरिसकेपछि हामीले सीडीओ कार्यालयमा त्यो पेश गर्यौं र अन्यलताको स्थितिमा कुन मन्त्रालयले पास गर्ने कुन निकायले पास गर्ने भनेर सीडीओ साहबको तीन जनाको ड्यास हुँदो रहेछ। खानेपानी चितवन जिल्ला डिभिजन खानेपानीको प्रमुख सीडीओ साहब र उता स्थानीय विकास प्रमुख रहेर यो तीनजनाको बिचमा बसेको उसले चाहिँ न्यायिक समितिले अहिले यो निर्णय गर्न नसकिने र यो प्रदेश केन्द्र र यो कहाँ कहाँ रहने भन्ने संयन्त्र बनि नसकेको हुनाले अहिले तपाईँहरूको यो कार्यान्वयन गर्न सकिँदैन पछि ल्याउनु होला भनेर पठाउनु भयो र प्रदेशको संरचना आइसक्दा नै एन कानुन पूर्ण रूपमा छैन तपाईँहरूले केही रोक्नुहोस् भनेर रहेको हुनाले अहिले तत्कालीन हुनु अहिले जानुभयो भट्ट सर उहाँबाट पनि ती कुराहरू आए त्यसले गर्दा त्यो नभएपछि अधिकारै नभए समितिमा म किन बस्ने भनेर चन्द्रजी आउनु भएन र त्यस कारणले उहाँले सिग्नेचर गर्नुभएको छैन। छ नम्बर भनेको बजेट 77-78 को बजेट नीति तथा कार्य तथा ओभरहेड ट्याङ्की निर्माणका लागि नेपाल सरकार तथा सम्बन्धित निकायहरूबाट आवश्यक गर्दा राज्यसित पहल गर्नका लागि त्यो प्रस्ताव राखियो। वार्षिक साधारण सभा प्रशासन शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 17औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको कार्यक्रमलाई यो साधारण सभा अधिवेशनका कुराहरू भोलि समापन होलान् यो साधारण सभा विशेष प्रमुख अतिथिज्यूको विशेष कारणले उहाँ अनुपस्थित हुनुभएको हुनाले अहिले कार्यव्यस्तताले उहाँ चाहिँ मेरो शुभकामना छ सबै साथीहरूलाई मैले समय दिन भ्याइन भन्ने कुराहरू रहेको हुनाले उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई समापनको अगाडि लान चाहन्छु र उपभोक्ताको तर्फबाट मन्तव्य राख्न चाहन्छु अथवा यो शुभकामना मन्तव्य भन्नु पर्ला राख्न चाहन्छु भनेर यहाँ जनकराज चापागाईजीबाट एउटा चिट मलाई प्राप्त भएको छ। म यो कुरा यहाँ अध्यक्षज्यूको आदेश अनुसार मात्रै गर्न सकिन्छ यो मैले व्यक्तिगत रूपमा गर्न नभनि भए भोलिको समय उपलब्ध गराउने प्रतिबद्धताका साथ
मैले उपलब्ध गराउने भन्दा नि समितिले गराउने छ भन्ने प्रतिबद्धताका साथ म यो कार्यक्रमको समापन गरिदिनु न। आजका प्रमुख अतिथि आजका अध्यक्षज्यूलाई अनुरोध उहाँसँग यो समापन गर्नका लागि अनुरोध गर्दै उहाँलाई यो सभा विसर्जन गरिदिनु न, साधारण सभाको समापन गरिदिनु न अनुरोध गर्दै मबाट केही कमी कमजोरी पोर्टफोलियोमा विभिन्न सम्मानहरूमा रहेछ भने त्यसको लागि म टिका अधिकारी यहाँहरूको बिचमा क्षमा माग्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय साना सहरी खानी खानी भई आउने सञ्चालन समितिजीहरूलाई पनि म बधाई र शुभकामना दिन चाहन्छु र 56-57 सालदेखि आज ७७ साल फागुन 21 गतेसम्म यहाँहरू सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू, राजनीति पार्टीज्यूहरू अथवा विभिन्न संस्था र प्रतिनिधि सबैको सहयोग र सबैको सल्लाह र सुझावले आज हाम्रो संस्था यहाँसम्म आइपुगेको छ। यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। कुनै व्यक्तिले मात्रै यस कुनै पनि विकास निर्माणको कुराहरू सम्पन्न हुन सक्दैन। अबको युगमा हरेक विकास निर्माणमा सहभागी त मुलुक अनिवार्य हुनैपर्छ। सरकारको मात्र मुक्ता पनि हुनु, सरकारको पनि हुनु पऱ्यो, जातीय संस्थाहरू पनि हुनु पऱ्यो, तपाईँ हाम्रो पनि लगानी हुनु पऱ्यो, अनि मात्रै त्यो संस्थामा माया हुन्छ। सरकारले मात्रै लगानी गरेको ठाउँको माया हुँदैन। त्यस कारणले यो संस्था भनेको सहभागी मुलुक संस्था हो, जातीय संस्था नेपाल सरकार 50% हो भने तपाईँ हाम्रो 50%को यो आयोजनाहरू हुन्। पहिलाको आयोजना 50-50% हो, भूकम्प ब्लक 50-50% हो, सुधार योजना 50-70% र 30% हो, 30% हामीले बिहोर्नुपर्छ। सवा लगानी खैरिनुको त्यो 70% सरकार र दातृ संस्था, 30% तब हाम्रो। त्यस कारणले यो संस्था ऋण तिरेर सितिसकेपछि तब हाम्रो नै यो पुरा हाम्रै सम्पत्ति हो, हाम्रो संस्था हो। सबैले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ, सम्बर्धन गर्नुपर्छ। यो भन्दै यहाँहरूले मलाई सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा हामीले सबभन्दा मुख्य कुरा के हुनुपर्छ, चारवटा विषयलाई ध्यान दिनुपर्छ। समाज, सामाजिक, आर्थिक, प्राविधिक, राजनीति, यो चारवटा जुन शीर्षकहरू समन्वय भएन भने कुनै पनि विकास निर्माण सफल हुन सक्दैन। यो ध्यान दिनुहोला। अरू कुरा, हरेक संस्थामा तपाईँहरूले तपाईँहरू सबै आफ्नो आफ्नो संस्थामा छन्, सबैले यही एउटा जिम्मेवारी लिनुभएको छ। अबको युगमा हामीले 5 वटा विषयको आवश्यक पर्छ, शिक्षा, ज्ञान, सिप, जानवर, इमान्दार, यो 5 वटा मात्रमा एउटा मात्र गल्ती भयो भने यो चारैवटा त्यसलाई फाइदा छ। त्यस कारणले अबको समयमा हामीले काम गर्दाखेरि समय तालिका बनाएर काम गर्नु होला। विद्यार्थीले विद्यार्थी पढाउने तालिम गर्ने, किसानले किसानको तालिम गर्ने, कर्मचारी कर्मचारी तालिम गर्ने, सामाजिक संस्थाले काम गर्ने साथीहरूले तालिका बनाउने, त्यो तालिका खानेपानी उसमा सूचना बोर्डमा टाँसेछ, तपाईँहरूलाई आफ्नो तालिका आफै बनाउनु हुन सक्छ। 24 घन्टामा कति खण्ड चाहिँ तपाईँलाई राज्यले कति खण्ड पाउनुहरू हुन्छ विभिन्न हुन्छ, 8 घन्टा कति हो आफ्नो परिवारले हुन्छ। त्यसो यो तालिका बनाएर अबको युगमा यो किसिमले हामीले काम गऱ्यौँ भने त
तपाईं हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा घुर्नु पर्दैन। यो संस्थाको लक्ष्य धेरै ठुलो योजना ठुलो लक्ष्यहरू लिएको छ। अचम्म नमान्नु होला। हामीले लक्ष्य राखेन भने भोलि आउने पिँढीहरूले भोलि आउने सन्तानहरूको लागि धेरै राम्रो कुराहरू हुनेछ। हाम्रो देशको प्राकृतिक स्रोत र साधन धेरै छ, यसलाई प्रयोग गर्ने निमित्त हामीले चाहिँ एउटा धारा बरबर 1-10 शेरको अवधारणा ल्याएका छौँ। यसलाई अब आउने समितिले 5,000-6,000 हाम्रो उपलब्ध भयो भने त्यसमा फेरि हामीले चाहिँ के गर्छ त्यतिखेर 5,000 थप्ने कि 10,000 थप्ने, त्यो थपेर त्यसलाई फेरि हामीले हाइड्रोबरमा लगानी गर्ने, हाइड्रोबर नै चाहिँ आफूले पनि विद्युत किन्न सक्ने त्यो लक्ष्य ल्याएको छ। त्यो चिज अब आउने समितिले त्यसलाई निरन्तरता दिनु हुनेछ भन्ने मलाई पुरो विश्वास छ। निरन्तरता होस् र तपाईँहरूले खाता नखोलेछ भने खाता खोल्नुहोस्, दिनको 1 रुपियाँ जम्मा गर्नुहोस् आफ्नो लागि, भोलि सेयरको लागि। सेयर नलिनु भएको छ भने सेयर लिनुहोस्। त्यो सेयर केको लागि भन्छ, त्यो हार्डवेयरको लागि हो। हामीले चाहिने विद्युत हामीले उत्पादन गर्ने, हामीले चाहिने विद्युत हामीले नै खरिद गर्ने, यो संस्था त्यो लक्ष्य ल्याएको छ। अब आउने साथीहरूलाई विभिन्न कार्यक्रमहरू उहाँले म जिम्मा दिन्छु, उहाँले निरन्तरता सफल निरन्तरता चाहिँ लागू गर्दै जाने हुनेछ। तपाईँहरूले पनि सल्लाह दिनुपर्छ, सुझाव दिनुपर्छ, तपाईँहरूको पनि सहभागी अति आवश्यकता हुन्छ। त्यसैले आज जुन 17 वार्षिक साधारण सभा 5 अधिवेशनमा नयाँ समिति चयन भएको छ, यसमा कुनै कमी कमजोरी भएमा तपाईँहरूले जुन किसिमको कुराहरूमा आफ्नो व्यक्तिगत तर्फबाट मैले पक्कै चाहिँ गल्ती कमजोरी गराएछ भने तपाईँहरूले पक्कै पनि माफी दिनुहुनेछ भन्ने मलाई विश्वास छ। मलाई माफी दिनुपर्छ किनभने अहिले हाम्रो मेयर साहब हुनुहुन्थ्यो, पहिले उहाँ संस्थापक सदस्य हुनुहुन्थ्यो। त्यस अवस्थामा धेरै कुराहरू चुनौतीहरू थियो, त्यसलाई म अहिले नभनौँ। त्यतिखेर यो मैले जिम्मे लिएँ, मेरो साथीहरू थियो, साथीहरू साथमा जिम्मे लियो, तपाईँहरूकै भरमा तपाईँहरूकै तपाईँहरूले पक्कै मैले सहयोग गर्ने छ भनेर मैले जिम्मे ल्याएको। 240 मध्येमा 8 छनौट गरेका थिएँ। हेर्नुहोस्, 8 छनौट गर्नुमा त पहिलो भने हाम्रो यो प्रोजेक्ट हो, 4,55,000 करोड। त्यसमा कुनै पनि तपाईँहरूले हरेक क्षेत्रमा तपाईँहरूले आफ्नै किसिमको जिम्मा लिनुभएको होला। परिवारले सहयोग गरेन भने त्यो कुनै पनि काम सफल हुन सक्दैन। मैले यस्तो कुरो जिम्मा लिएँ के गर्नु होला परिवारले सोधेको थिएँ, यो हामी सम्हाल्छु, तपाईँले आफूले जिम्मा लिने काम पुरो गर। हामी बिग्रियो भने एउटा मात्रै बिग्रिन्छ, एउटा परिवार बिग्रिन्छ, तर 240 संस्था बिग्रियो भने देशै बिग्रिन्छ। त्यसै गरेर मलाई हौसला दिनुहुन्थ्यो। यसमा मेरो जे जति छ जे भए पनि तपाईँहरूले त्यहाँको जिम्मेवारी तपाईँहरूको सहयोगले यहाँसम्म ल्याइदिएछ, यही नै मेरो खुसीको कुरा हो। त्यसैले विभिन्न किसिमको समस्याहरू आउँथे, मैले मेयर साहबले चाहिँ पटक पटक मैले चाहिँ माफी पनि मागेको थिएँ। आजको विषयमा मैले माफी मागेको छु, तर यहाँ साथीहरूले अन्य थुन नसोचिनु होला। अहिलेको समिति निर्मित भएको छ, यसलाई हामी सबैले सहयोग गर्नुपर्छ। हाम्रो एउटै बानी चाहिँ के छ भनेदेखि हेराउँला भन्ने बानी छ नि, त्यो कहिल्यै नगरिदिनु होला। हेरेर पढ्ने होइन, गरेर देखाउने हो, गर्नुलाई सहयोग र सुझाव दिनु हो। हेरौँ न कस्तो गर्छ, उनीहरूले के गर्छ त्यो भन्ने होइन, गरौँ सबै मिलेर गरौँ। कहीँ बटम लाइन यताको दायाँ गयो भने त्यसले अलिक गल्ती भए सुधार्नु भन्नेतिर जाने हो। अरू कुरा, कसैले कुनै बेलामा विरोध गर्यो भन्दैमा प्रतिरोध नगरिदिनु होला, सावधान रहनुहोस्।
साँच्ची नै मैले गल्ती चाहिँ गरिसके भनेर फर्केर पनि हेर्नु पर्छ। त्यसैले यहाँहरू सबैको सहयोग सद्भावना सबैको लगानी सल्लाह सुझाव हरेक विकास निर्माणमा राजनीति पनि हुनुपर्छ। राजनीति भनेको फेरि के हुन्छ विकास निर्माण र शान्ति र विकासका लागि मात्रै राजनीति हुनु पर्यो। अन्य कुरोमा अनावश्यक कुराहरूमा राजनीति गर्नु पनि भएन। त्यसकारणले मैले यहाँसम्म आउँदाखेरिमा तपाईँहरूसँग कुनै मिठो नमिठो विभिन्न कुराहरू भयो होला, कर्मचारीहरू बिचमा पनि धेरै कुराहरू हामीले भन्यो होला। त्यसकारणले सुरुदेखि यो कार्यरत कर्मचारीहरू सबैलाई यहाँहरूले हामीले अहिलेसम्म काम गर्दै आएको विभिन्न जुन समस्याहरूबाट विभिन्न भूकम्पको बारे आयो, कोरोनाको बारे आयो, यसमा त्यो कर्मचारीहरूले आफ्नो परिवार आफ्नो ज्यान नभनिकन यति खटेर आएको कर्मचारीहरूलाई मैले त्यो सबैलाई केही त्यो अहिले गएको हामीले सुरुदेखिको समिति अहिलेको समितिको तर्फबाट उहाँहरूलाई एक एक दह बढाउ गरिदिनु हुनु, कसैलाई ग्रेड, कसैलाई जेलमा काम छ भने करारमा, करारमा छ भने अस्थायीमा, यो चिज मैले तयार गरेको छ। त्यो चिज पढेर सुनाउनु भन्दा म सञ्चालन समितिले म भोलि पद हस्तान्तरण गर्दाखेरिमा त्यो टिप्पणी गरेको कुराहरू उहाँहरूले दिनुछ। त्यो कुरा उहाँहरूले हामीले केही दिन सकेनौँ, त्यसै आधारमा एउटा त्यसलाई पुरस्कारको रूपमा यो आर्थिक स्थिति हेरेर संस्थाको क्षमता आधारमा यसलाई निरन्तरता जाओस् भनेर म भोलि उहाँहरूलाई पेस गर्छु। यसको लागि तपाईँहरूलाई मैले जानकारी गराएको छौँ। त्यो भन्दै यहाँहरू सबैलाई धन्यवाद र शुभकामना दिँदै यो सत्र विसर्जन गर्छु। अब यो सत्र विसर्जन पनि गर्दछु, यसले विघटन पनि भएको छन्। भोलि नयाँ समिति फेरि उहाँहरूलाई हामीले पद हस्तान्तरण गर्ने र शपथ ग्रहण गर्ने भोलि 11 बजेको कार्यक्रम छ। केही साथीहरू त्यसमा उपस्थित हुने जुन सल्लाहकारजीहरू हुनुहुन्छ, त्यो हाम्रो हामीले प्रबन्धकज्यूलाई कुन कुनलाई बोलाउने त्यो चाहिँ भनेको छ, भन्नुभएको छ, उहाँले बोलाउनु हुनेछ भन्दै म यो सत्र विघटन भएको घोषणा गर्दै बिदा हुन्छु। हस् त, नमस्ते। सुरु गर्दैछु अरू बोलिहाल्छ होइन।